नमस्कार। स्वास्थ्य खबरको विशेष प्रस्तुति स्वास्थ्य संवादको 20औं एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। म डाक्टर सुभाष प्याकुरेल। मार्च महिनाको दोस्रो बिहीबार प्रत्येक वर्ष विश्व मृगौला दिवस मनाइदै आएको छ। यस वर्ष मार्च 8 तारिकका दिन अर्थात् अन्तर्राष्ट्रिय नारी दिवसकै दिन अन्तर्राष्ट्रिय मृगौला दिवस परेको विशेष संयोग पनि परेको छ र यस वर्षको थीम पनि बनेको छ किडनीज एन्ड वुमेन्स हेल्थ इन्भल्भ भ्यालु इम्पावर, अर्थात् मृगौला र नारीको स्वास्थ्य संलग्न गराऊ, महत्त्व देऊ र सशक्त बनाऊ। यस सेरोफेरोमा रहेर मृगौलाका रोगहरू र त्यस सन्दर्भमा राज्यले लिएको नीतिहरूका विषयमा संवाद गर्नका लागि आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ डाक्टर ऋषि कुमार काफले। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। डाक्टर साहब, सबैले बुझ्ने गरेर हामी के बताइदियौँ भने हाम्रो शरीरको अङ्गहरूको कार्यविभाजनमा मृगौलाको जिम्मेवारी कस्तो छ, कतिको महत्त्व छ, त्यहाँबाट सुरु गरौँ। अब कुनै पनि बच्चा आमाको पेटमा बस्दाखेरि उसको मृगौलाको बनोट सुरुवात हुन्छ। हजुर। र यहाँ यसको महत्त्व अहिले पछि आएर मात्रै बुझियो। हजुर। कि आमाले सन्तुलित खाना खाइन्, राम्रो खाना खाएको स्थितिमा उहाँको स्वास्थ्य राम्रो छ भने त्यो बच्चा राम्रो बन्छ। अर्थात् हामीले कसरी बुझ्ने भनेपछि बच्चा तौल जस्तो 2.5 किलोभन्दा बढी भयो भने त्यसलाई नर्मल वेट भन्छौँ। हजुर। तर यदि 2 किलो भयो भने कम तौल लिएर जन्मेको भन्थ्यौँ हामीले। ओके, हैन? तर के देखियो भने 2 किलो अथवा कम तौल लिएर जन्मेको बच्चाको मृगौलामा हुने नेफ्रोन हामीलाई के भनेर पढाइयो 1 मिलियन नेफ्रोन सब दुईटै किडनीमा हुन्छ। तर के देखियो भने 1 मिलियन नेफ्रोन त्यसको हुन्छ जसको आमाले राम्रोसँग खाना खाइन्। ओके, हजुर। भनेपछि यदि राम्रो खाना खान पाइनन् भने नेफ्रोनको सङ्ख्या कम हुन्छ। हजुर। तर तपाईँलाई थाहा छ 1 वर्षमा बच्चाले त्यो ग्याप मेटिहाल्छ। र जब ऊ वयस्क हुन थाल्छ त्यो मान्छे मोटो भयो भने, हजुर, उच्च रक्तचाप आयो भने, हजुर, मधुमेह आयो भने, पेन किलर उसले खान बाध्य भयो भने, भनेपछि अथवा उसले चाहिँ आफ्नो जीवनशैली चाहिँ राम्रो राखेन भने, हजुर, कम नेफ्रोन भएको कारणले छिट्टै किडनी बिग्रिन्छ। हजुर। एउटा कुरा। त्यसैले हामी जन्मिँदाखेरि कतिलो मृगौला लिएर जन्मिन्छौँ कि कमसल लिएर जन्मिन्छौँ, पहिलो कुरा। ओके। दोस्रो कुरा, त्यो कमसल ठानेर म ठिक खाना पिनामा आहार विहारमा ख्याल गर्छु कि गर्दिनँ होइन? अथवा मेरो गतिलो मृगौला लिएर जन्मिएको भए तापनि मेरो जीवनशैली खत्तम। ओके। अर्थात् जीवनशैली खत्तम भन्ने कसरी बुझिन्छ भनेपछि चुरोट खान्छु, जाँडरसी खान्छु, पानी खान्न, खाना समयमा खान्न, भद्रगोल खाना छ, कहिले खान्छु कहिले खान्न, कहिले यस्तो हिसाबमा गर्छु जुन मैले त्यो वास्तै गर्दिनँ भने त्यस्तो जीवनशैलीले मृगौलालाई स्वस्थ राख्दैन ओभर द टाइम, होइन? समय अनुसारको रूपमा राख्दैन। अर्को कुरा, पानी पिउँदिन। मृगौलालाई स्वस्थ राख्नको लागि पानी पिउनु पर्ने हो। पानी किन पिउनु पर्ने भने हाम्रो मृगौलाले मुख्य काम गर्छ के भने दैनिक जीवन यापन गर्दा निक्लेका फोहोर पदार्थहरू शरीरबाट बाहिर निकाल्नु पर्यो, त्यो पिसाबबाट निकाल्नु पर्यो। भनेपछि मैले पानी पिएँ नपिएँ केही मतलब छैन। ओके, हेर्नुहोस् है, भनेपछि उसले फोहोर फाल्छ। मेरो मृगौला स्वस्थ छ भने उसले फोहोर फाल्छ, उसको दायित्व, फोहोरको मात्रामा उसले कमी गर्दैन, उसले फोहोर चाहिँ पुरा फाल्छ। तर त्यो फोहोर जुन माध्यमबाट आउने पानी चाहिँ मैले नखाएको कारणले गर्दा पानी चाहिँ उसले कम फाल्छ। पानी त उसले बनाउँदैन, मैले खाएकै पानीबाट बनाउने हो, होइन? भनेपछि त्यो पानीको मात्रा पिसाबमा कम भयो भने त्यो फोहोरको जुन हिसाबमा चाहिँ निक्लिने क्रम चाहिँ भद्रगोल हुन्छ र क्रमशः त्यसले त्यहाँ समस्या पैदा गर्न सक्छ। हजुर। एउटा कुरा त्यो हिसाबमा एउटा फोहोरका काम भयो। अब अर्को कुरा के छ, पानी बढी खानुभयो, थोरै खानुभयो, धेरै खानुभयो फालिदिइहाल्छ, थोरै खानुभयो सञ्चित गर्छ। अब हाम्रो जस्तो भन्दा कोही व्यक्तिको मृत्यु भयो भने हामी नुन खाँदैनौँ। नुन नखाएको थाहा पाउने बित्तिकै मृगौलाले के गर्छ, नुन फाल्दैन, पिसाबमा नुन फाल्न छोड्छ। त्यसैले बुढाखाडाले के भन्छन्, जब तपाईँ 12 दिनमा नुन खान थाल्नुहुन्छ बाबु थोरै नुन खाऊ है, एकैचोटि नुन खायो भने तिमी सुनिन्छौ। यसको अर्थ के भनेपछि मेरो लागि त पिसाबमा नुन फालिरहेको छैन, मैले खाइदिएँ
मैले नुन खाने बित्तिकै उसले त के भन्छ नुन त नफालै भन्छ नि, उसको सिग्नल त त्यही गइरहेछ भने। तर अगाडिको त्यहाँको मेकानिजमले के काम गर्छ भने यसले नुन खान थाल्यो भने थाहा पाउन भन्दा पिरियडमा 1-2 दिन लागुन्जेलसम्म के भयो म त सुनिसकेँ नि, बढी पानी खाएको कारणले, बढी नुन खाएको कारणले। भनेपछि नुनको सन्तुलन, पानीको सन्तुलन, फोहोर फाल्ने, रक्तचाप सन्तुलन राख्ने हैन। नुन कम होस् कि पानी कम होस् कि तपाईलाई दौड्नको लागि, काम गर्नको लागि ठिक स्वस्थ राख्छ। त्यसै गरी तपाईलाई चाहिने रगत चाहिनको लागि आइरन पोर गर्न चाहिँ त्यो रिसोर्सबाट लिएर आएर चलाउनको लागि एरिथ्रोपोइटिन इन्जेक्सन बनाउँछ। त्यो एरिथ्रोपोइटिन इन्जेक्सनले के गर्छ तपाईको हेमोग्लोबिन राम्रो राखिदिन्छ। अर्को तर्फबाट के गर्छ क्याल्सियम एब्जर्ब गरेर तपाईलाई भिटामिन डी एक्टिभेट गरिदिन्छ। एक्टिभ भिटामिन डी नभइकन क्याल्सियम एब्जर्ब हुँदैन। भनेपछि हड्डी मजबुत रहन र क्याल्सियम रहनको लागि के रहन्छ भने यसले काम गर्छ। भनेपछि हाम्रो एक मुट्ठी बराबरको हरेक व्यक्तिको 2टा किडनी जुन छ नि, मुट्ठी बराबरको जुन किडनी छ त्यो किडनीले सानो छ साइजमा काम ठुलो गर्छ हैन। काम ठुलो गर्छ र के हिसाबमा छ भनेदेखि यो स्वस्थ रहँदा तपाई झन्झटै नमान्नुस्, जे के गरोस्। जब यसले गर्न सक्दैन नि यो बिग्रिन थाल्छ नि तब टाउको दुखाइको के बिगार्यो, के सकेन, के गरेन भनेपछि यसले समष्टिमा शरीरलाई पूर्ण रूपमा स्वस्थ राख्न मद्दत गर्छ। अर्थात् अझ एउटा कुरा भन्नु पर्यो के भने बिग्रेपछि बिगारिहाल्छ, मारिहाल्छ र क्रमशः बिगार्दै लिएर गएर मान्छे मृगौला बिग्रेपछि मर्छ। तर यदि मृगौला कमजोर हुन थाल्यो, पिसाबबाट प्रोटिन जान थाल्यो, क्रियाटिन बढ्न थाल्यो भने हार्ट एट्याकको रेट, स्ट्रोकको रेट, सडन डेथको रेट ट्रेमेन्डसली बढ्छ। भनेपछि मृगौलाको काम धेरै छ, यसले अथकै काम गर्छ हैन त, ननस्टप काम गर्छ। ननस्टप काम गरेको गर्छ। हजुर। अनि मृगौलाले हामीलाई स्वस्थ राख्छ भनेपछि हाम्रो दायित्व हो मृगौलालाई स्वस्थ राख्नु हैन त। अब मृगौलालाई स्वस्थ राख्न चाहिँ के गर्ने? अब यसो छ, मृगौला कहाँ छ? हाम्रो शरीरभित्र छ। हजुर। त शरीर स्वस्थ छ मृगौला स्वस्थ हुन्छ, शरीर स्वस्थ छैन मृगौला स्वस्थ हुँदैन। भनेपछि शरीर स्वस्थ राख्न पहिलो हिसाबमा देखिएको कुरा के छ भने जस्तो हेरौँ न, अमेरिकन हार्ट एसोसिएसनले भनिएको कुराहरू के भन्छ, यदि तिमी स्वस्थ रहन चाहन्छौ भने दिनको 10,000 पाइला हिँड। हजुर। यो उनीहरूले नेपालीले भने होइन, अमेरिकनलाई भने 10,000 पाइला हिँड। हाम्रो जेनेरेसन हेर्नुभयो भने हाम्रो एक जेनेरेसन अगाडि कति हिँड्थे। अहिलेको जेनेरेसन हामी के गर्यौँ, हिँड्न छोड्यौँ, फुटबलै मोबाइलमा खेल्न थाल्यौँ। त्यसैले के चाहियो भने हिँड्नु पर्यो। 10,000 पाइला भनेको 5 माइल या 7 किलोमिटर प्रतिदिन हिँड्नु पर्यो, पहिलो काम। दोस्रो काम पानी पिउनु पर्यो। कति पानी पिउने? 2 देखि 3 लिटर पिसाब फेर्ने गरी पानी पिउनु पर्यो। 2 देखि 3 लिटर पानी खाने हैन कि त्यति पिसाब जाने पर्यो। यहाँ हामी मृगौलाको कुरा गर्दैछौँ हैन। त्यसैले तपाईले हामीले पानी पिएको र पेटमा गएको, रगतमा गएको सरोकार त्यति बढी भएन जति सरोकार मृगौलाले कति पानी पायो र उसले त्यो पिसाबमा पानी फाल्न कति पायो। यदि उसले 2 लिटर पिसाबमा फाल्न पायो भने हामीले ठीक पानी पिएछौँ। यो लिटरमा हामीले धेरै सम्झाउने गर्छौँ। 4 चम्चा अलिकति 4 माना 4 माना हो। 4 माना यदि हामीले हिसाबमा भन्नु पर्दाखेरि हामीले 4 माना भन्नुपर्छ। 4 मानाको सिलसिलामा चाहिँ 4 माना हिसाबमा गइन्छ। जस्तो भन्न धेरै पानी खाने पनि मान्छेको बानी छ हैन, असाध्यै 6, 7, 8 लिटर खाने पनि बानी छ, त्यो ठीक छैन। के देखिन्छ भने यदि तपाईले हामीले नेपालीको मापदण्डमा हेर्दियो भने 1 पाथी भन्दा पानी पिउन बढी जरुरत छैन। त्यो जरुरत छैन। 1 पाथी 8 माना 8 माना भन्दा बढी चाहिँ नपिउ जरुरत छैन। किनभने यदि त्यो त्यति जानु पर्यो कसलाई, जसको पत्थरी छ, जसको पिसाबको इन्फेक्सन बारम्बार हुन्छ, जो व्यक्ति डिहाइड्रेसन हुन्छन् टाइममा भने त्यस्ता व्यक्तिले चाहिँ 8 माना खाए राम्रो। तर अरू हामी मृगौलाको लागि 2-4 मानादेखि 6 माना पिसाब फेरियो भने राम्रो। हजुर। एउटा पानी प्रशस्त खानु पर्यो, 1 नम्बरको कुरा मृगौलालाई स्वस्थ राख्न। दोस्रो एक्सर्साइज गर्नु पर्यो, व्यायाम गर्नुस्। अब कतिजना मान्छेले भन्छ म त हिँड्नै सक्दिनँ, म जान सक्दिनँ भने तपाईँ कति भाग्यमानी भन्छु म। किन तपाईँ भाग्यमानी भने यो रामदेव त 50 वर्ष अगाडि थिए र त। रामदेवले गुरुले के भन्नुभएको छ हिसाबमा भने घरमा त्यो झ्याल खोल, योगा गर। अझ त्योभन्दा पनि एडभान्स स्टाइलमा के गएको छ भने जुम्बा डान्स गर। हेर्नुहोस् रमाइलो पनि कोठामा बसेर झुम्मै डान्स गर्न मिल्छ भनेपछिको रूपमा तपाईलाई दौड्नै पर्ने, बाहिरै निक्लिनु पर्ने बाध्यताबाट हामी हटौँ न। हामी के जाउँ भने एक्टिभ रहनुस्, सक्रिय रहनुस्। भनेपछि कमसे कम शारीरिक व्यायाम चाहियो हैन। अनि त्यसपछि पानी पिउनु पर्यो। र अर्को कुरा तपाईँ के खाँदै हुनुहुन्छ?
चुरोट खैनी पान पराग गुटखा यो केलाई खाँदै हुनुहुन्छ केलाई खाँदै हुनुहुन्छ यसले तपाईँको मृगौला स्वस्थ राख्छ सोध्नुहोस् न आफै जवाब दिनुहोस् होइन भनेपछि यी कुरा के देखिया छ साइन्टिफिकली के प्रुभ गरियो भने यसले सिधा हिसाब रूपमा मृगौलालाई बिगार्दैन तर मृगौलामा रोग लाग्न मद्दत पुर्याउँछ होइन एउटा कुरा त्यो आयो दोस्रो कुरा अल्कोहल खाएर फाइदा हुँदैन भन्ने सबैलाई थाहा छ भनेपछि यदि सोसल्ली हिसाबमा हुने अल्कोहल खानुहुन्छ भने थोरै खानुहोस् बेली कुराहरू हो तर अल्कोहलमा डिपेन्डेन्ट नबन्नुहोस् र अल्कोहल बढी प्रयोग नगर्नुहोस् किनभने अहिले पनि जति साइन्टिफिकली गरेका रिसर्चहरू छ नि त्यसले के देखाउँछ भने रक्सी नखाने व्यक्ति र रक्सी खाने व्यक्तिको स्वास्थ्यको जाँच कहिले गरिएको छैन के गरिएको छ भने कम खाने र बढी खानेको गर्दा बढी भन्दा कम खानेको राम्रो हुन्छ स्वास्थ्य भनिएको छ क्या हुनु भएन भनेपछि त्यसैले हिसाबमा जस्तो भन्छ नि 1 ग्लास अफ रेड वाइन इज इक्विभ्यालेन्ट टु 1 आवर अफ जिम भनेपछि यदि तपाईँले 1 घन्टा प्राणायाम गर्नुभयो योग गर्नुभयो भने त्यसले तपाईँलाई कति स्वास्थ्य दिन्छ भने कति कसले हेरेछ र त्यो बनाएको छैन नि भनेपछि अल्कोहल आयो स्मोकिङ आयो एक्टिभ रहनु आयो पानी आयो र अर्को कुरा जतिसुकै गर्नुहोस् म स्वस्थ छु राम्रो छु सबै कुरा गर्छु सब कुरा गर्छु तपाईँ प्रकृतिमा हुनुहुन्छ प्रकृति बदलिँदो छ शरीर बदलिँदो छ रोग कतिखेर आउँछ कसलाई आउँछ र के आउँछ कसैलाई पनि थाहा छैन त्यसैले हामीले के गर्नुपर्छ वर्षको एकपटक मेरो स्वस्थ मृगौला छैन भन्ने कुरा परीक्षण नगरेसम्म थाहा हुँदैन परीक्षण वर्षको एकपटक गर्नुपर्छ उत्प्रेरित गर्छौं सबैलाई भने एक सम्झनाको लागि जन्मदिन नभए तपाईँलाई कुनै दिन हिसाबमा नयाँ वर्ष भन्नुहोस् अथवा दसैँ चाड भन्नुहोस् अथवा कुनै चाडपर्व भन्नुहोस् केही कुरा भन्नुहोस् अब हामी पार्टी गर्छौँ किडनी चाहिँ समस्या छ म पार्टी गर्छु समस्या भएन भनेपछि मेरो मृगौला स्वस्थ छ भने पार्टी गरेको स्वाद आयो नि त भनेपछि के चाहियो भन्ने हिसाबमा ब्लडमा क्रिएटिनिन सेरम क्रिएटिनिन जाँच गर्ने र युरिनमा एल्बुमिन ब्लडमा क्रिएटिनिन र युरिनमा एल्बुमिन वर्षको एकपटक यसले चाहिँ मृगौला रोग के लाग्न गइरहेको छ भन्ने कुरा पहिले नै थाहा डाक्टर सुभाष के पत्ता लाग्नु भने पिसाबमा एल्बुमिन आयो मृगौलामा रोग छ पिसाबमा एल्बुमिन प्रोटिन देखियो भने पानी मात्रै खान कम भएर भएको हो भन्ने कुरामा विश्वास नगर्नुहोस् धेरै रिपोर्ट दिएर के भन्छन् भने तपाईँले पानी कम खानु होला पानी बढी खानुहोस् होइन सजग हुनु पर्यो पिसाबमा प्रोटिन गा छ भने मृगौला रोगी छ पहिलो कुरा प्रश्न भयो अब मृगौला रोगी त थाहा भयो ब्लड क्रिएटिनले के दिन्छ क्रिएटिनले के दिन्छ भने मृगौलाले काम गरेको छ कि छैन होइन भनेपछि काम राम्रो गरेको हामी के भन्छौँ भने अब सामान्यतया सेरम क्रिएटिन भ्यालु 1.4 होइन 1.6 भयो भने के भन्नुहुन्छ बढेछ भन्नुहुन्छ तपाईँ के भन्छ ए क्रिएटिन त बढेछ नि तर बढेछको अर्थ के यो कोलेस्ट्रोल बढे जस्तै सुगर बढे जस्तै अथवा चाहिँ अर्को कुरा युरिक एसिड बढे जस्तो होइन सेरम क्रिएटिनिन बढ्नु भनेको मतलब किडनी आदि गयो 1.4 बाट 1.5 मा क्रिएटिनिन गयो र त्यो रिपोर्ट सही छ भने त्यो व्यक्तिको जसको हामी कुरा गरिरहेका छौँ जसको टेस्ट गरिरहेका छौँ त्यो व्यक्तिको मृगौला आदि काम गर्छ अब त्यो आदि टेम्पोररी गर्छ कि पर्मानेन्ट गयो कि त्यो पछिका कुरा हुन् तर सेरम क्रिएटिनिनले दिने इन्फर्मेसन चाहिँ के हो भने नर्मल लेभलबाट एब्नर्मल जाने बित्तिकै तपाईँ 100% स्योर हुनुहोस् इफ रिपोर्ट इज करेक्ट त्यो के हुन्छ भने मृगौला आदि मात्रै काम गर्छ अनि यो जाँच चाहिँ वर्षको एकपटक दुईवटा जाँच कुन उमेर समूहकोले र कुन लिङ्गकोले यो कुरा ठिक भन्नुभयो धेरै वैज्ञानिकहरूलाई के लाग्यो डाक्टरहरूलाई के लाग्यो भने सबैको जाँच गरिदिउँ न यो के बेकारमा यो यत्रो नराम्रो रोग छ दुःख पाउने रोग छ भनेदेखि यो रोग पत्ता लगाउन सकिन्छ भने सबैलाई त्यो जाँच गरिदिउँ भनेर जाँच गरे युरोपमा जाँच गरेर के भेट्यो भने 10% जनसङ्ख्यामा चाहिँ प्रब्लम 100 जनालाई जाँचेर त 90%लाई जाँचेको त खेर गयो व्यर्थै जाँचिएछ व्यर्थै जाँचिएछ जाँचेर के गर्ने स्वस्थ मान्छेलाई स्वस्थ मान्छेलाई स्वस्थ कसलाई भन्नुभयो 90%लाई स्वस्थ भन्नुभयो 10% मा मात्रै समस्या छ भने 10% को समस्या भनेपछि अब यसलाई फाइन्ड आउट के गर्यो भने यो विश्व मृगौला दिवस मनाउन थालेपछि के निकाले फर्मुला भने 30 वर्ष नागेपछि किन 30 वर्ष हामी 30 वर्षमा बुढो भयो भने त कसैलाई भन्दैनौँ बिहे त गर्छौँ अर्को वर्ग होइन 30 वर्षपछि मान्छे बुढो हुन थाल्छ
हजुर अर्थात् शारीरिक रूपले मृगौलामा त्यो नेफ्रोनको संख्या घट्न थाल्छ ए हजुर हैन भनेपछि 30 वर्ष एउटा मानियो उच्च रक्तचाप छ भने गर्नै पर्यो हजुर मधुमेह छ भने गर्नै पर्यो पेन किलर औषधि खानु छ भने गर्नै पर्यो मोटो छ भने मोटोको अर्थ हाइट वेट बीएमआई को जुन बीएमआई मास इन्डेक्स हैन हो बडी मास इन्डेक्स 25 भन्दा बढी बीएमआई छ भने अवश्य पनि गर्नुस् किनभने त्यो बोझ हो किडनीलाई बोझ भएको कारणले किडनी कमजोर हुन सक्ने सम्भावना बढाउँछ त्यसले गर्दाखेरि तौल बढी भएका र परिवारमा कहीँ न कहीँ कसैलाई मृगौलाको समस्या देखिएको छ भने यी व्यक्तिले के गर्नु पर्यो वर्षको एक पटक जाँच गर्नै पर्यो पिसाबको जाँच जसमा प्रोटिन एल्बुमिन हेर्ने र ब्लडमा क्रिएटिनिन हेर्ने यो चाहिँ हाम्रो आजको यो संवादको विशेष मेसेज भन्न चाहन्छु विशेष मेसेज हजुर अनि यो यसपटकको विश्व मृगौला दिवसमा चाहिँ यो महिला स्वास्थ्यसँग जोडेर हेरेको कि यो अन्तर्राष्ट्रिय नारी दिवस सँगै पर्यो भनेर मात्रै हो कि त्यसमा अर्को केही कारणहरू छ कि के रहेछ यस्तो यसको कारण के छ भने विश्व मृगौला दिवस यो 2006 बाट मनाउन थाल्दाखेरि नारी दिवस परेका छन् तर नारीमाथि यो चाहिँ फोकस गरिया थिएन है दिया थिएन यसको कारण के देखियो भने जहाँ तहीँ पनि कमाउने पुरुष नारी आश्रित हजुर हुँदाखेरि नारीहरूको उपचारमा कमी हजुर तपाईँ नेपालमै पनि हेर्नुहुन्छ भने डायलिसिसमा पुरुषको सङ्ख्या बढी हैन अनि प्रत्यारोपणमा पुरुषको सङ्ख्या बढी हैन प्रत्यारोपण लिनेमा ग्रहण गर्नेमा चाहिँ पुरुषको सङ्ख्या बढी दिनेमा चाहिँ महिलाहरूको बढी अनि यस्तो खालको रूपमा जुन देखिरहनु भएको छ यसले के देखाउँछ के गर्छ हिसाबमा देखाउँछ भने अलिकति महिलाहरूप्रति अलिक भेदभाव भएको हो कि हजुर त्यसले यो बारेमा बोल्नु पर्यो भन्ने सायद अन्तर्राष्ट्रिय समुदायले यो कुरा ख्याल गरेको र दुईटा कुरामा महिलाहरूलाई प्रति हामी सचेत हुनुपर्छ उपचार गराउने गर्ने व्यक्तिहरूले के सचेत हुनुपर्छ भने एउटा रोग छ एसएलई सिस्टेमिक लुपस एरिथेमाटोसिस जसलाई हामी सिम्पल भाषामा लुपस भन्छौँ लुपस नेफ्राइटिस भएर किडनी ड्यामेज हुने स्वादी मान्छेको मात्रै हो धेरै हजुर अधिकांश 90% स्वादी मान्छेको त्यसैले यो बारेमा ख्याल गर्नु पर्यो दोस्रो कुरा बच्चा जन्माउने स्वादी मान्छे मात्रै हो बच्चा पेटमा हुने स्वादी मान्छेको मात्रै हो भनेपछि बच्चा पेटमा हुँदाखेरि उनीहरूको शरीरमा आउन सक्ने समस्याहरू उच्च रक्तचाप मृगौलामा आउन सक्ने जोखिम बारेमा सम्बन्धित निकायहरू के हुनु पर्यो सचेत हुनु पर्यो टाइमली इन्भल्भ गर्नु पर्यो सोध्नुहोस् न अब यो कुरा हामीले हिसाबमा हेरौँ काठमाडौँमा त होला काठमाडौँमा त अझ हिसाबमा होला जस्तो हिसाबमा चाहिँ भएको कुराहरूमा हामीले बारम्बार धेरै कुराहरू यो 30औं वर्षदेखिको दिशामा देख्दाखेरि के देखाएको छौँ भने लौ न यहाँ चाहिँ डेलिभरी भएपछि बच्चाको त यहाँ चाहिँ ठिक छ आमाको त पिसाबै भएन हैन किडनी त गयो कि क्या हो भनेर डायलिसिस गरेर बचाउनु पर्ने कति कुराहरू भएको छ काठमाडौँमा यो सम्भव छ त बाहिर त कति ठाउँमा सम्भव छैन नि त भनेपछि कति देशहरूमा यो कुरा नभएको कारणले ए बाबा महिलाहरूप्रति आज बच्चा जन्मायो त्यसपछिको रूपमा डायलिसिस चाहियो भने तिमीसँग सुविधा छैन भने के गर्ने त्यो बारेमा सचेत हौ न पोलिसी मेकर बी केयरफुल बनाऊ है बच्चा जन्माउँदाखेरि उनीहरूको आफै स्वास्थ्य जोखिममा हुन्छ त्यसमध्येमा एउटा महत्त्वपूर्ण अङ्ग चाहिँ मृगौला पनि हो है हजुर र उपचार गर्दाखेरिमा लुपस पनि लाग्छ हैन र उनीहरू पनि एउटा चाहिँ रथका दुई पाङ्ग्रा हुन् एउटा पाङ्ग्रालाई मात्रै ट्रिट गर्न पाइएन अर्को पाङ्ग्राको बारेमा किन बिर्सिया भनेर अलिकति हिसाबमा चेतना जगाउन सम्बोधन गर्न गरिएका हुन् हैन यो त सामाजिक परिप्रेक्ष्यमा लोग्ने मान्छेले बढी पाउँछ कि स्वानी मान्छेले बढी पाउँछ भन्ने कुरा त परिवारको हिसाबमा हुन्छ हैन यो बढ्यो भने जानकारी भयो थाहा भयो भने कमसेकम महिलाहरू चाहिँ दुईटा कारणले स्वत अटोमेटिकली हिसाबमा छन् र उनीहरू जहिले पनि के छ दान दिनेमा तपाईँले भन्नुभयो नि दान दिनेमा अर्काको लागि आफ्नो जीवन अर्पण गर्नलाई चाहिँ जहिले पनि अगाडि छन् के त टिचिङ हस्पिटलमा प्रस्तुत गरिएको कार्यपत्र मैले एकचोटि हेरेको थिएँ त्यसमा चाहिँ डोनेट गर्नेमा चाहिँ 75% भन्दा बढी वुमनले डोनेट गराएर रहेछन् किडनी लिनेमा चाहिँ 80% भन्दा बढी पुरुषले ग्रहण गराएर रहेछ डाक्टर सुवासलाई म के भन्न चाहन्छु भने यो अचम्म के छ भने कुनै पनि परिवारमा मृगौला दिनु पर्यो हजुर हैन मृगौला दिनु पर्यो भने हिसाब रूपमा चाहिँ पहिलो हिसाब रूपमा चाहिँ को आउँछ यदि श्रीमान छ भने श्रीमती नै अगाडि आउँछ हजुर श्रीमती अगाडि आउँछ र दाजुभाइमा पर्या छ भने त्यो दिदी बहिनी नै आउँछन् हजुर एकातर्फबाट त्यस्तो देख्नुहुन्छ भने अर्को तर्फबाट त्यही दाजुभाइलाई दिन खोज्ने दाजुभाइलाई रोक्ने नि फेरि महिलै हुन्छ ए हजुर अब अलिकति यो नीतिगत कुरा गर्न मन लाग्यो यो
मृगौला रोग, अब डायलाइसिस भनौँ, किडनी ट्रान्सप्लान्ट भनौँ, त्यसमा यो राजनैतिक तहबाट, नीति निर्माण तहबाट फोकस पुगेको छ कि छैन? छ भने त्यसको आधार के छैन भने के गर्नु पर्यो? अलिकति यसमा बहस छेड्नु जरुरी जस्तो लाग्यो कि। अब म केसँग जोड्छु भने 2006बाट 2006बाट विश्व मृगौला दिवस मनाउन थालियो। हजुर। विश्व मृगौला दिवस अब नेपालमा के हुन्छ भने सबैले भन्थे मृगौला दिवस मनाएर के हुन्छ, एक दिनको कुरा गरेर के हुन्छ, तर बिस्तारै कस्तो भयो भने यो मिडियाले, पत्रकारिताले, डाक्टरहरूले, पोलिसी मेकर र जनताहरूलाई यति सचेत बनाए कि अहिले नेपालमा मृगौलाको लागि केही गर्नुपर्छ भन्ने भावना आएको र पछिल्लो समयमा जीविकोपार्जन भत्ता पनि दिनुपर्छ भनेर चाहिँ जुन निर्णय गरेको यसले के देखाउँछ भने केही न केही गर्नुपर्छ। हजुर। मेरो पालामा मैले के गर्नु पर्यो भन्ने भावना आउनु भने मतलब चाहिँ यो चेतना जागेकै हो, राम्रै पाठ हो। तर जहिले पनि के हुन्छ, के गर्दा बेस हुन्छ, कहाँ चाहिँ खर्च गर्दा राम्रो हुन्छ भन्ने सम्बन्धित विशेषज्ञसँग सल्लाह नगरिकन हतारमा गर्दाखेरि के हुन्छ, त्यो चाहिँ त्यति प्रभावकारी बन्दैन। लोकप्रियताको लागि मात्रै हो कि प्रभावकारिताको लागि बन्दा भन्ने पनि प्रश्न चाहिँ छ। अब आउँ 2006मा चाहिँ 2008मा ट्रान्सप्लान्ट भयो। हजुर। 2008मा ट्रान्सप्लान्ट भयो। 2008मा ट्रान्सप्लान्ट भयो टिचिङले, त्यसपछि वीरले ट्रान्सप्लान्ट गरेपछिको रूपमा सबै हिसाबमा के आएको थियो भनेदेखि अब ट्रान्सप्लान्टलाई प्रोत्साहन दिने कार्यक्रम आउला सरकारको भने अचम्मसँग सरकारले के लिएर आयो। त्यो बेलामा डाक्टर बाबुराम भट्टराई नै हुनुहुन्थ्यो अर्थमन्त्री। उहाँले के ल्याउनु भयो भने मृगौला रोगको सिलसिलामा ज्येष्ठ नागरिक र लुप्त जनजातिको डायलाइसिस राष्ट्रिय मृगौला उपचार केन्द्रबाट निःशुल्क हुन्छ। हजुर। गराउनु भयो नि चाहिँ। हजुर। तर त्यो मूल एउटा चाहिँ के थियो भने त्यो एउटा मूल बिउ थियो। त्यसबाट के गरियो भने सरकारले के गर्यो भने ज्येष्ठ नागरिकको डायलाइसिस फ्री गरेर हेरौँ त भन्दा धेरै क्रिटिसिजम पनि आयो। के को ज्येष्ठ नागरिकलाई बचाएको बेकारमा, यहाँ यङ मान्छेहरू मरिरहेका छन् भन्ने क्रिटिसिजम पनि आयो। तर त्यसलाई सकारात्मक हिसाबले हामीले हेर्दै गयौँ भने के देखियो भने सरकारले 1 करोड रुपियाँ भित्र रहने गरी 10औं वर्षसम्म त्यो सेवा जारी राख्यो। हजुर। त्यो जारी राख्दा के देखियो भने गैर सरकारी संस्था राष्ट्रिय मृगौला केन्द्रले सरकारले बनाएको नीति निर्देशन बमोजिम सेवा दिन सक्दो रहेछ र यो कुरा नेपालमा सम्भव रहेछ भन्ने कुरा सरकारले पनि सिक्यो, हामीले पनि सिक्यौँ। अलिकति सिद्धान्त चाहिँ सृजना भयो। यसले गर्दा अनि यसले हामीलाई एउटा बाटो के खोल्यो, हामी स्वास्थ्य मन्त्रालय जान पायौँ। स्वास्थ्य मन्त्रालय जान पाएपछि स्वास्थ्य मन्त्रालय जान पाएपछि त्यो रिपोर्टिङ गर्नको सिलसिलामा स्वास्थ्य मन्त्रालय जान पाएपछि हामीले के भन्यो भने यो तपाईँले गर्नुभयो र अति राम्रो कुरा गर्नुभयो, तर एउटा कुरा तपाईँले छुटाउनु भयो, यो हेपाटाइटिस बी, हेपाटाइटिस सी, एचआइभी भएका बिरामीहरूको डायलाइसिस राष्ट्रिय मृगौला केन्द्रमा मात्रै गरिरहेछ। तर यिनीहरूको सबै सामान फाल्नुपर्ने भएको हुनाले अरू डायलाइसिसको भन्दा कस्ट बढी छ भने यो 4000 तिरेर बिचरालाई गाड्नु परेको छ। लौ न यसमा त केही गर्न सकिन्छ, ल ल्याउनुहोस् प्रपोजल भनेपछि अर्को वर्षबाट त्यो डायलाइसिस पनि फ्री भयो। अब हेर्नुहोस् है, ज्येष्ठ नारीको नि फ्री अनि यसको नि फ्री भएपछिको रूपमा सरकारले के गर्यो भनेदेखि अब अलिकति दबाब पनि आयो बिरामीहरूले अलिकति आन्दोलन पनि गरे, हामीले किन नपाउने, हामी पनि यो ज्येष्ठ नागरिक हौँ भनेपछिको रूपमा 50,000को डायलाइसिस दिने भनियो। पहिले 50,000को डायलाइसिस दिँदा वीर हस्टलमा पाउँदा, टिचिङमा पाउँदा बढी पाइने, हामी कहाँ आउँदा थोरै पाइने भएपछिको रूपमा यो त भएन भन्ने कुरा उठ्यो। तर वीर र टिचिङले मात्रै सबै डायलाइसिस दिन सम्भव नहुने देखेपछिको पिरियडमा होइन 2 वर्ष गर्थ्यो 50,000 होइन 1 वर्षको डायलाइसिस हप्ताको 2 पटक फ्री गर्ने भन्ने पोलिसी ल्याइयो। अब यहाँ के हुन्छ, यसले के एउटा समस्या जन्मायो भने 1 वर्ष फ्री डायलाइसिस पाएका बिरामीहरूले के भन्यो भने आज म जे जीवित छु नि, यो सरकारले फ्री दिएको कारणले जीवित छु, अब म मर्न जाउँ कि अब के म डायलाइसिस गरौँ, म डायलाइसिस जान सक्दिनँ, तपाईँले निःशुल्क गराएर मलाई यहाँ ल्याउनु भयो, म जीवित छु भनेपछि यो सरकारमाथि अर्को एकदम पुरा दबाब आयो। सरकारले के भन्यो भने होइन 1 वर्ष थप्नै पर्छ भनेर 1 वर्ष थपियो र 2 वर्ष भएपछि पिरियडमा पछि के आयो भने होइन यो के 1 वर्ष 2 वर्ष थप्ने, प्रत्यारोपण नगरुन्जेल देऊ न डायलाइसिस हप्ताको 2 पटक दिने बा त्यो भने मतलब जसले प्रत्यारोपण गर्न पाउँदैन तिनीहरूलाई आजीवन डायलाइसिस दिऊ भन्ने पोलिसीमा आयो। त्यसले राम्रो गर्यो र योभन्दा अगाडिको चाहिँ स्वास्थ्य मन्त्री गगन थापाले के अनुभव भने यो 2 पटक र 3 पटक भने के
यो 2 पटक र 3 पटक भन्छ डायलिसिस भने संसारभरि 3 पटक गर्छन्, हामी गरिब भएकोले 2 पटक गरे होइन, त्यसमा 3 पटक गरौँ भने 3 पटक पनि गर्न पाइने प्रावधान आयो। भनेपछि सरकारले अहिले अन्तर्राष्ट्रिय स्तरको डायलिसिस 2500 रुपियाँमा सरकारी गैर सरकारी निजी जहाँ डायलिसिस गरे पनि स्ट्यान्डर्ड छ भने त्यसलाई रिइम्बर्स गर्ने पोलिसी बनायो। यो एउटा सरकारको एकदम राम्रो सकारात्मक नै भन्नु पर्छ। अनि यसलाई ब्रेक थ्रु र सकारात्मक हो। अनि धेरै पोलिसीमा के छ, सरकारले आफैले गर्न खोज्छ सक्दैन, आफ्नै त्यो सरकारी निकायबाट गर्न खोज्दाखेरि नसक्ने देखेपछि यसमा के आयो भने सम्बन्धित त्यो बेलामा पोलिसी मेकरमा बसेका डाक्टर र नीति निर्माताहरूलाई के थाहा थियो भने यो सरकारलाई मात्रै भन्यो भने असम्भव छ, सबैलाई समेट्यो भने राम्रो हुन्छ भनेर यसले राम्रो एउटा कुरा के दियो, डायलिसिस फ्री गरायो। डायलिसिस त फ्री दियो, तर कहाँ डायलिसिस फ्री दियो भने मेरो घर पाएको डायलिसिस पाएँ चाहिँ मैले पाएँ। अब मेरो त्यो भन्छ टाढा गाउँमा चाहिँ म चाहिँ बस्छु भनेदेखि त मलाई मेरो किडनी बिग्रियो भने त म त फेरि त्यही सेन्टरमा आउनु पर्यो, फेरि बसाइ सर्नु पर्यो। अब यो च्यालेन्ज आफ्नो ठाउँमा छँदैछ, तर कुरा के देखियो भने च्यालेन्ज त भइ नै हाल्छ, औषधिको इफेक्टसँग साइड इफेक्ट आयो। अब अर्को डायलिसिस फ्री दिएपछि एउटा सरोकार के निक्ल्यो भने होइन डायलिसिस फ्री दिएपछि मान्छे ट्रान्सप्लान्ट गर्दैन नि त, प्रत्यारोपण नगर्यो भने त एउटा तपाईँसँग मेसिन छ डायलिसिस, दिनमा 3 जना व्यक्तिलाई डायलिसिस गर्न सक्नुहुन्छ, त्यो मेसिनबाट सिद्धियो हद्दो गरे 4वटा गर्नु होला, त्योभन्दा बढी गर्न सक्नुहुन्न भनेपछि त तपाईँको सीमित मेसिनले सीमित व्यक्तिलाई मात्रै सेवा दिन सक्छ भनेपछि हामीले अहिले यसरी पाइँदैन भनेपछि कुरोमा के भयो, प्रत्यारोपणमा सेवा दिने, प्रत्यारोपणमा सुविधा दिउँ भनेपछि अहिले सरकारले प्रत्यारोपणलाई पनि सुविधा दियो। प्रत्यारोपणमा लाग्ने जुन खर्च छ त्यो खर्च सरकारी अस्पतालमा निशुल्क गरिदियो। र त्यसपछि सरकारीमा मात्रै छ कि गरिराखेका सम्पूर्ण होइन, यहाँ समेटेको छैन, यहाँ समेटेको छैन। जस्तो अहिले पाएको प्राइभेट हस्पिटल भन्दैमा 2टा हस्पिटल हुन्, वीर अस्पताल टिचिङ हस्पिटल, वीर अस्पताल र यो मानवङ्ग प्रत्यारोपण केन्द्र 3 ठाउँमा सरकारी भइहाले। र जुन ग्रान्डे र निदान, ग्रान्डेले गरिरहेछ होइन, निदानले गरेको छैन, तर यो यिनीहरूमा गरियो भने त्यो 4 लाख पाउने प्रावधान देखिएको छैन अहिलेसम्म। त्यसले के छ भने 4 लाख दिन्छ, यो राम्रो काम हो, तर कहाँ भयो भनेदेखि हिसाबमा त्यो प्रत्यारोपण गरेपछि जुन पैसा आउँछ नि 1 लाख रुपियाँ पैसा दिन्छ सरकारले, पैसा बाँडेछ, यो गलत हो। उसलाई औषधि खान भनेर सरकारी ढुकुटीबाट दिएको पैसा कहाँ गयो, उसले मार्केटमा गएर पैसा औषधि किन खान्छ, मार्केटमा त महँगो छ नि त, त्यो महँगो औषधि किन खाने, एउटा यो पार्ट है। डायलिसिस फ्री, प्रत्यारोपण निशुल्क, र प्रत्यारोपण पछि खाने औषधिको सट्टा सरकारले के दियो, पैसा दियो। त्यो पैसा बिचराहरूले सदुपयोग गर्दाखेरि पनि के आयो भने थोरै मात्रै औषधि किन्न पाए। यस किन यो भन्न जरुरत छ भने यदि निशुल्क अथवा कम उसमा शुल्कमा दिन्छु भन्ने हो भने त्यो फ्याक्ट्रीबाट सिधै औषधि ल्याउनु हो भने लगभग आधी सस्तोमा ल्याउन सकिन्छ, सरकारले किन्न सक्छ। त्यो एउटा ध्यान राख्नुपर्ने कुरा हो। त्यसले अब गएर के आयो भने यो पीडा देखेर होला अहिले गएको स्वास्थ्य मन्त्री र प्रधानमन्त्रीले के गर्नुभयो भने होइन यो त हिसाबमा चाहिँ जीविकोपार्जन भत्ता दिनुपर्छ, बिचरालाई साह्रै गाह्रो रहेछ भन्नेमा त्यसमा बिरुवा पनि पर्यो। तर म एउटा कुरा के भन्न चाहन्छु भने एकातर्फबाट जस्तो भनौँ न अञ्चल अस्पतालमा 2टा डायलिसिस मेसिन राखेर पालो नपाएर कुरेर बसेका व्यक्तिहरू बिरामीहरूलाई जीविकोपार्जन भत्ता कि मैले डायलिसिस पाएर मेरो पीडा देखेर मलाई दिएको जीविकोपार्जन भत्ता, यो चाहिँ छुट्याउनु पर्ने जरुरत छ। सबैलाई मैले दिएँ, नेपाल अधिराज्यमा जहाँ जानुहोस् डायलिसिस फ्री छ, डायलिसिस फ्री भनेर तपाईँले भन्नुभयो भनेदेखि हो अब तपाईँ जीविकोपार्जन भत्ता दिनुभयो सुहायो, नभए जीविकोपार्जन भत्ता डायलिसिस गरेका बिरामीलाई दिनुभयो भनेदेखि के हुन्छ हामी धान्न सक्दैनौँ भन्ने मेरो कन्सर्न हो। दिएको असाध्यै राम्रो, तर त्योभन्दा कहाँ खर्च गर्न सक्नुहुन्थ्यो, डायलिसिस नपाएकाहरूलाई कभरेज बढाउँछ हो। एउटा देशव्यापी रूपमा डायलिसिसको नेटवर्क बढाउन खर्च गर्नुहोस्, पहिलो त्यो काम गर्नुहोस्। दोस्रो मृगौला प्रत्यारोपणमा तपाईँले 4 लाख दिनु भएन। अहिले एउटा जानकारी के थाहा छैन भने प्रत्यारोपण तपाईँले 4 लाख 5 लाख 5.5 लाख रुपियाँ त खर्च गर्नुहुन्छ, औषधिको लागि 50, 1 लाख रुपियाँ औषधि खान, 4 लाख रुपियाँ अस्पताललाई भनेपछि 5.5 लाख रुपियाँ खर्च गर्छ। 2 वर्षपछि त्यो व्यक्तिले मैले औषधि खान सकिनँ भनिदियो भने के होला, मेरोलाई गयो भने तपाईँ हामीले
दिएको 5.5 लाख रुपियाँ त खेर गयो। पछि पैसाको सिलिङ तोक्नु भन्दा बरु कभरेजलाई डिस्क्राइब गर्नु राम्रो। त्यो व्यक्तिले जस्तो भन्न मृगौला प्रत्यारोपण गरेको व्यक्तिले इम्युनोसप्रेसिभ मेडिसिन खानुपर्छ, चाहे बाउ आमा दाजुभाइ दिदी बहिनी जसको किने लियोस्, जसको मृगौला लिए पनि उसले औषधि नखाइकन हुँदैन। सुरुमा बढी पछिमा कम, तर त्यो व्यक्तिले औषधि खान छोड्यो भने त्यो मृगौला खत्तम। जसले दान दिएको थियो त्यसको दान पनि खेर गयो र जति सरकारको ढुकुटीबाट खर्च भएर उसको प्रत्यारोपण गरिएको थियो भनेपछि यसलाई दरिलो बनाउन के गर्नुपर्ने? मलाई चाहिँ जीविकोपार्जन भत्तामा पैसा छ भने त्यो उनीहरूको लागि सशक्त बन्छ। हेर्नुहोस् है, औषधि पैसा होइन, फेरि म यहाँ दोहोऱ्याएर भन्छु, पैसा होइन, महिनाको 5,000 रुपियाँ बाँड्ने होइन, उसलाई चाहिने मृगौला रोग विशेषज्ञले लेखेको प्रेस्क्रिप्सनको आधारमा औषधि बाँड्ने गरियो भने प्रत्यारोपण सशक्त बन्छ। किन भन्नुहुन्छ भने आज हामीले जहाँ खर्च गर्छौँ 2 ठाउँमा खर्च गर्नुपर्छ। एउटा प्रत्यारोपणमा खर्च गर्नुपर्छ, अर्को तपाईँले रोकथाममा खर्च गर्नुपर्छ। डायलिसिस त बीचको कुरा हो, डायलिसिसमा त मान्छे बिरामी आउँछ उपचार नगरिकन तपाईँसँग उपाय छैन होइन। डायलिसिसको नेटवर्क बढाउनुपर्छ। यसले क्वेसन के आयो भने प्रत्यारोपण पछि खाने औषधि दिनुपर्छ। तपाईँले भन्नु होला सक्छ सरकारले गरेको छ र सरकारले गरेको छ। टिबीमा डट्स प्रोग्रामबाट टिबीको औषधि बाँडिरहेको छ, एचआइभी भएका बिरामीहरूलाई औषधि बाँडिरहेको छ भनेपछि प्रत्यारोपण गरेका बिरामीलाई इम्युनोसप्रेसिभ मेडिसिन बाँड्न सक्दैन? यो सरकारले बाँड्न नसक्ने भन्ने प्रश्नै उठ्दैन। खालि सरकारले त्यसमा गर्न चाहन्छ कि चाहन्छ उसले के बुझेन भने यसको महत्त्व नबुझेर मात्रै हो। ए मैले जीविकोपार्जन भत्ता दिनु सट्टा प्रत्यारोपण गरेका मान्छेलाई जीविकोपार्जन भत्ता दिनु सट्टा जीविकोपार्जन भत्ताको त्यो हिसाबमा गरौँ न त भनेपछि दुईटा कुरा आयो। प्रत्यारोपण गरेका व्यक्तिहरूलाई जीविकोपार्जन भत्ता दिनु सट्टा जीविकोपार्जन भत्ताको बदलामा औषधि इम्युनोसप्रेसिभ मेडिसिन बाँडौँ। फेरि म नि भन्छु इम्युनोसप्रेसिभ मेडिसिन भन्छु क्या। त्यहाँ अब तपाईँलाई डायबिटिज पनि होला, प्रेसर पनि होला, यो पनि यावत सबै बाँड्न सम्भव छैन। इम्युनोसप्रेसिभ मेडिसिन बाँडौँ। डायलिसिसको हकमा जीविकोपार्जन भत्ता भन्दा महत्त्वपूर्ण कुरा के छ? डायलिसिसको नेटवर्क बढाउँ। अञ्चल अस्पतालमा कम्तीमा पनि 10 वटा डायलिसिस मेसिन राखेर सेवा दिउँ र आउने 10 वर्षमा प्रत्येक जिल्ला अस्पतालमा 5 वटा डायलिसिस मेसिन राख्ने योजना बनाऊ। एकदम राम्रो। यो गरियो भने मलाई के लाग्छ, यो असम्भव छैन, धेरै खर्चिलो पनि छैन। हामीले राष्ट्रिय मृगौला उपचार केन्द्रले गरेर देखाएको कुरा हुनाले म भन्न खोजेको। तनहुँ जिल्ला अस्पताल दमोलीमा, अनि हिसाबमा रत्नगर अस्पताल बकुलर टाँडीमा र हिसाबमा चाहिँ विराटनगरमा हामीले के भन्छ आँखा अस्पताल, यो उसको रूपमा कस्तो नाम बिर्सेँ मैले, जस्तो अस्पताल त्यो यो हिसाबमा चाहिँ ऊ के भन्छ गोल्छा आँखा अस्पतालको हाताभित्र उहाँहरूले आफ्नो बुवालाई परेको कारणले गर्दाखेरि त्यो हिसाबमा दिनुभएको र रोटरीले मेसिन दिएको कारणले गर्दा त्यहाँ 5 वटा मेसिन चलिरहेको छ। भनेपछि यो 3 ठाउँमा हामीले के गरेर देखायौँ भने सकिँदो रहेछ। नेफ्रोलोजिस्ट साथमा नभए पनि, नेफ्रोलोजिस्ट महिनाको एकचोटि त्यहाँ गएर भए पनि नेफ्रोलोजिस्टले सुपरभिजन गर्यो भने यो सञ्चालित हुन सक्दो रहेछ भनेपछिको रूपमा मलाई लाग्छ नेपाल सोसाइटी अफ नेफ्रोलोजीमा आबद्ध भएका नेफ्रोलोजिस्टहरूलाई यो जिल्लाको जिम्मेवारी राख्छ। तपाईँको भन्यो भने सायद मलाई लाग्छ उनीहरूलाई आपत्ति नपर्ला। दूरदराजमा गएर चाहिँ तपाईँले वर्षको एकचोटि त्यहाँ पुगिदिनुपर्छ, कमसेकम टाइममा तपाईँले एकचोटि हेरिदिनुपर्छ, गाइड गर्नुपर्छ भन्यो भने असाध्यै राम्रो हुन्थ्यो। र अब आउँदा के चाहियो, कुनै पनि ठाउँमा, कुनै पनि प्रदेशमा, कुनै पनि उसमा गाउँमा बसेका व्यक्तिहरूले डायलिसिस पाइन के गर्ने, सहरमा बसेको भए पाउँथे भन्ने भावना चाहिँ व्यक्त गर्न पाइएन र सरकारले यो आफै गर्नुपर्छ भन्ने जरुरी छैन। सशक्त कुरा छन्, जस्तो भनौँ न राष्ट्रिय मृगौला उपचार केन्द्र, वीर अस्पताल, शिक्षण अस्पताल होइन, मानवअङ्ग प्रत्यारोपण केन्द्र र मेडिकल कलेजहरू। त्यही त मेडिकल कलेजहरूलाई तपाईँले फलाना ठाउँको डायलिसिस तपाईँलाई दिनुहोस् न, युज गर्नु पर्यो राज्यले। त्यो गर्यो भने के हुन्छ भनेपछि हिसाबमा हरेक मेडिकल कलेजले 2-4 वटा डायलिसिसको जिम्मा लियो भने सजिलो हुँदैन? सक्छ नि त, कभरेज हुन सक्छ। तर कभरेजमा मात्रै हामी ध्यान दिन चाहिँ पाउँदैनौँ। फेरि म यहाँ जोड्न के चाहन्छु भने तपाईँ हामी यसो गर्यो त्यो डायलिसिसको कभरेज मात्रै बढाउन थालियो भनेदेखि चाहिँ त्यो ढुकुटीबाट धेरै खर्च हुन्छ। हामीले के गर्नुपर्छ, रोकथाममा यताबाट र प्रत्यारोपण गर्दै बिरामीहरूलाई के गर्ने, डायलिसिसबाट निकाल्ने।
तपाईले डायलिसिस गराउनु भयो, सकेसम्म डायलिसिसमा जानुपर्ने स्थिति नै आउन नदिने, एकातिरमा बढी इन्भेस्ट गरेर राज्यले अनि डायलिसिसमा बसेका बिरामीलाई प्रत्यार्पणमा निकाल्ने। हजुर, प्रत्यार्पणको माध्यमबाट स्वस्थ भएर निकाल्ने। उनीहरू के गर्न सक्छन्? स्वस्थ भएर यो देशलाई काम गर्न सक्छन् भन्ने कुरा त हाम्रो वर्तमान प्रधानमन्त्रीले देखाइरहनु भएको छ नि। प्रत्यार्पण गरियो भने अरू मान्छे भन्दा कमजोर त हुँदो रहन्छ भन्ने कुरा त प्रधानमन्त्रीले देखाइरहनु भएको छ। अब डायलाइसिसको विषयमा दुईटा एकदमै जिज्ञासा छ कि। एउटा चाहिँ डायलाइसिस भनेको के हो, एकदमै बुझ्ने भाषामा, सरल भाषामा सबैले जान्न खोजिराख्नु भएको छ, एउटा त्यो भयो। अर्को चाहिँ एउटा घरमा पसेर हेरौँ, कसैको चाहिँ नि किडनी फेल भयो भन्ने खालको डायग्नोसिस निस्क्यो, अब डायलाइसिसमा जानु पर्यो। सरकारले निःशुल्क डायलाइसिस पत्रिकामा ठुल्ठुलो अक्षरमा आउँछ सबै, तर त्यो बिरामीलाई जब हस्पिटलमा लगिन्छ नि, एक छिर्नै गाह्रो, त्यहाँमाथि डायलाइसिस अहिलेदेखि त निःशुल्क होइन नि भनेर एक किसिमको त्यहाँनिर कन्फ्युजन र त्यो व्यवस्थापनमा अहिलेसम्म पनि अन्यल के। यो दुईटा जिज्ञासा, डायलाइसिस के हो र डायलाइसिसमा छिरेपछिको समस्या, यसमा अलिकति सम्बोधन गर्ने हुन् सबैलाई। एकदम। अब सबैभन्दा महत्त्वपूर्ण कुरा त यहाँ के उठाउनु भयो, डायलाइसिस। मृगौलाले अहिले हामी म सेरम क्रिएटिनिन 1.5 बाट लैजान्छु म। 1.5 भनेपछि त्यो मान्छेको किडनी फेलियर सुरु भयो। हेर्नुहोस्, किडनी फेलियर सुरु भयो, उसलाई कुनै केही छैन, अप्ठ्यारो छैन। उसले के गर्नुपर्छ? खाना बार्नुपर्छ, औषधि खानुपर्छ, समय समयमा गर्नुपर्छ। क्रमशः ऊ बुढो हुँदै जान्छ, उमेर बढ्दै जान्छ, मृगौला पनि बिग्रिँदै जान्छ र अन्तत्वगत्वा त्यो क्रिएटिनिन 1.5 भने कि 4 न्यूनतमबाट बढ्यो। 4 को मात्रा पिसाबमा फाल्न किडनीले सके। मृगौलाले नसकेपछि के भयो? रगतमा बढ्यो। अब क्रमशः जति जति मृगौला कमजोर हुँदै जान्छ, त्यति क्रिएटिनिनको लेभल माथि रगतमा बढ्दै जान्छ। एउटा सर्टेन लेभल भन्नुहोस् न, 10 क्रिएटिनिन पुग्यो भने अब त्यो मान्छे कुनै पनि बेला मृत्यु हुनसक्छ। भने त्यो व्यक्तिलाई के गर्नु पर्यो? बचाउन के गर्नु पर्यो? अब त्यो रगतबाट त्यो फोहोर त निकाल्नु पर्यो नि। अब फोहोर निकाल्ने प्रक्रिया नै डायलिसिस हो। मृगौलाले फोहोर क्लियर गर्न नसकेको काम मेसिन मार्फत गरिने प्रक्रिया नै डायलिसिस। मेसिन मार्फत गर्ने हेमोडायलिसिस भयो। पेटको मार्फतबाट गर्ने पेरिटोनियल डायलिसिस। हैन, दुईटा। जे होस्, त्यो रगतमा जम्मा भएको थुप्रिएको रगतमा भएको फोहोर, त्यो फोहोर तपाईले के गर्नुहुन्छ? अब झिक्नु पर्यो। झिक्न के गर्नुहुन्छ? त्यो बिरामीको रगत मेसिनबाट पठाएर त्यो भनौँ न मेसिनले फोहोर लिने, शुद्ध भएको रगत बिरामीमा फर्काउने जुन कुरा के छ भने, डायलिसिस जहाँ छ त्यहाँ ठाउँै छैन। ठाउँै छैन। बिरामीहरू आएका छन्, किनभने यो हामीले हिसाबमा हेर्दा हिजो पैसा तिर्नु पर्दाखेरि म तिर्दिनँ, मसँग पैसा छैन, आज म राम्रै छ, म गाह्रो हुन्छ अनि म डायलिसिस गर्न आउँछु। बिरामी त्यसो लक्षणले च्यापेपछि मात्रै आउँथ्यो, किनभने रुटिन अनुसार नआएर लक्षण कुर्थ्यो। कति बिरामीहरू कस्तो थियो भने त्यो पशुपति स्वयम्भू मन्दिरहरूमा बसेर चाहिँ त्यो मागेर है, मागेर पैसा लिएर आएर त्यो भनौँ न हामीलाई चाहिँ 5-5 रुपियाँ 10-10 रुपियाँको नोट लिएर आएर त्यो 2500 रुपियाँ 2000 पुर्याएर दिएका ती क्षणहरू पनि थिए क्या। भन्छ बल्ल बल्ल साथ कहिले त हप्तामा 2 पटक पनि भइहाल्यो, आइहालेँ, मसँग त अहिले पैसै भएन, मैले त एक हप्तामा एकचोटि मात्रै गर्छु भनेर डायलिसिस गरेर आउने बिरामीहरू पनि थिए। अब त्यो प्रक्रिया नभएर अब के हो? नेपाली नागरिक भएको कारणले त्यो पाएको सुविधा बिरामीले किन छोड्छ? बिरामीले छोड्छ त्यतिखेर जब चाहिँ आफन्त व्यक्तिहरूले मृगौला दिन्छन् र प्रत्यार्पण गर्न पाउँछ। यदि उसको शरीरको कारणले प्रत्यार्पण गर्न पाएन भने वा कुनै पनि आफन्तहरूले मृगौला दिने छैनन् भने त्यो मान्छे डायलिसिसमा बसेको बसे भयो।पछि तपाईँसँग 10 वटा मेसिन भए के भयो? आज बिहान 10, दिउँसो 10, साँझ 10, 30, अब 31औं बिरामी आयो भने के गर्छ? हामीसँग ठाउँ छैन। तपाईँले भन्नुहुन्छ 31औं बिरामी आयो भने तपाईँ भन्नुहुन्छ तपाईँ अब बेलुका 8 बजी आउनुहोस्। होइन, मलाई त डायलिसिस अहिले चाहिएको छ, कहाँ तपाईँ 8 बजी बेलुका बोलाउनुहुन्छ? मसँग खाली छैन। हेर्नुहोस् है, सबै ठाउँमा जानुहुन्छ भने दिउँसो खाली कहीँ पनि छैन डायलिसिस, राति मात्रै आउनुपर्छ। राति आउँदाखेरि बिरामीलाई समस्या के? राति जाँदाखेरिको दिउँसो त ऊ हिँडेर पनि आउला, बस चढेर पनि आउला, सार्वजनिक यातायातबाट पनि आउला, राति त सक्दैन। अब राति उसको खर्च कहाँ हुन्छ? डायलिसिस निःशुल्क पायो तर ट्याक्सीमा डबल खर्च गरेर चाहिँ बसेका छन् बिरामीहरू। अथवा कतिजना बिरामी तपाईँ कहिले देख्नुहुन्छ भने अस्पतालहरूमा जहाँ डायलिसिस गरिरहेको छ त्यही ठाउँमा कुचुक्क कत्र ठाउँ पायो भने ती खुसुक्क सुत्ने।
ए बाबु यहाँ किन सुतेको भने अब खोइ अब कहाँ जानु रात जानु मसँग पैसा छैन, म त यी सुत्छु, भोलि बिहान हुन्छ अनि बस चढेर जान्छु। यो व्यवहारिक कठिनाइ यहाँनिर छ। अनि व्यवहारिक एउटा कठिनाइ त्यो हिसाबमा छ र कसैले पनि त्यो बिरामीहरू बाहिरबाट आएका व्यक्तिहरूलाई बस्ने ठाउँ देख्नु भएको छैन। डायलिसिस गरेका यत्र तत्र हेर्न जानुभयो भने यो प्रष्ट हुन्छ। छिँडी साना कोठाहरू कहीँ पनि खाली छैन। हजुर, सबै ठाउँ चाहिँ उनीहरूले अकुपाई गरेका छ। जहाँ कम पैसामा बस्न पाइन्छ नि त्यति हिसाबमा बसेका छन्। एउटा त्यो देखिन्छ। दोस्रो कुरा के भयो, अब हिजो डायलिसिस गरेका बिरामी प्रत्यारोपणमा नजाने उनीहरूको मृत्यु नहुने भनेपछि डायलिसिस सफल गरेपछि त उनीहरूको मृत्यु नहुने भनेपछि तपाईँको डायलिसिस गर्ने चाहिँ बिरामीको सङ्ख्या चाहिँ बढ्दै जाने, बढ्दै गयो। अब नयाँ बिरामी आउने बिरामीलाई कहाँ दिनुहुन्छ, खोइ ठाउँ। त्यो गर्न के चाहियो, मेसिन थप्नु पर्यो, खोल्नु पर्यो कि मेसिन थप्नु पर्यो। पहिले डायलिसिस बताउने मेसिन थप्नु पर्यो। अब मेसिन थप्नको लागि के छ, ठाउँ चाहियो, म्यान पावर चाहियो होइन, यो सबै रिसोर्सहरू जुटाउनु पर्यो नि। हो यसमा हामी कमी भयौँ। जति बिरामीले चाहेको अनुसार हो त्यसमा हामीले सकेनौँ। अब सरकारले सकेन, अब सरकारले सकेन भने भन्नुहुन्छ भने जस्तो जनकपुर अञ्चल अस्पतालमा 2टा मेसिनबाट डायलिसिस गरेको छ, कोशी अञ्चल अस्पतालमा 2टा मेसिनबाट डायलिसिस गरेको छ। सोध्न जानुहोस् कतिजना मान्छे चाहिँ ऊ छ, नारायणी क्षेत्रीय अस्पतालमा जानुभयो भने कति छ भने 200 मान्छे वेटिङमा छ। 2टा मेसिन चलेको छ, 200 मान्छे वेटिङमा छ। भनेपछि यो त विकराल स्थिति छ नि। सरकारले पनि यसमा दिन नसकेको कारणले सरकारलाई के भन्छौँ भने कमसेकम त्यसमा 10वटा मेसिन हामीले सञ्चालन गरौँ। त्यो गर्यो भने राहत पुग्थ्यो, एउटा कुरा। दोस्रो कुरा पेमेन्ट, एउटा त त्यो 2500 रुपियाँ दिएको 5 वर्ष अगाडि त्यो मुद्रास्फीति पुगेर त्यो 2500 2000 भइसक्यो है। त्यही 2500मा त्यही क्वालिटी डायलिसिस दिन च्यालेन्ज छ। च्यालेन्ज छ किनभने नेपालमा क्वालिटी डायलिसिस दिइरहेका छन् है। सबै संस्थाहरूले क्वालिटी डायलिसिसमै एकदम जोड गरेका छन्। जे पायो त्यस्तै मेसिन नकिन्ने, जे पायो त्यस्तै सामान चाहिँ नकिन्ने एउटा प्रवृत्ति बसेको हुनाले त्यो चाहिँ एउटा राम्रो एकदम राम्रो पक्ष हो। तर त्यसले गर्दा के भयो भने चाहिँ अब च्यालेन्ज के भयो भने त्यो 2000मा गर्नलाई चाहिँ गाह्रो भयो नि। 2000 पैसामा त हिजो 2500मा गरेको कुरा आज 2000मा दिए भन्दा गाह्रो भयो। यसलाई समय अवधि हिसाबमा यसो सोच्नुपर्ने जरुरत छ, परिमार्जन गर्नुपर्ने एउटा कुरा। दोस्रो कुरा के छ भने पेमेन्टको सिस्टम ढिलो हो। आज डायलिसिस गर्छ हेर्नुहोस् है, अब तपाईँले हुन्छ कुनै पनि संस्थामा डायलिसिस गर्न जान्छ भने त्यो व्यक्तिले आज डायलिसिस पायो, नियमले के छ भने 3 महिनासम्म तपाईँ डायलिसिस दिन्छ। त्यसको 3 महिना पुगेपछि तपाईँ एप्लाई गर्नुहोस् पैसा लिनको लागि। हजुर, भनेपछि 3 महिनासम्म तपाईँले के गर्नु पर्यो, त्यो जो साउजी छ नि जसले डायलिसिस डायलिसिस गर्छ, सामान छ, त्यो सामान तपाईँले लिएर आएर डायलिसिस गर्नुहुन्छ। अब त्यो डायलिसिस गरेको सामान चाहिँ 90 दिन पुगेपछि तपाईँ के गर्नुहुन्छ, स्वास्थ्य सेवा विभागमा एप्लाई गर्नुहुन्छ। मलाई दिनुहोस् भन्छ, उहाँले भन्छ तपाईँले गरे हो कि होइन हामी हेर्न आउँछौँ। निरीक्षण गर्नुहुन्छ, निरीक्षण गरेर त्यो प्रतिवेदन लेख्नुहुन्छ। प्रतिवेदन लेखेपछि अब पैसा त्यो जुन छुट्याइएको पैसा छ नि विपन्न नारीको लागि भनेर छुट्याइएको पैसा पनि कस्तो राखेको छ भने 4 जना सचिव नभइकन त्यो चाहिँ पैसा निकासी गर्न पाउने। अर्थ मन्त्रालयको अर्थ, स्वास्थ्य, सामान्य प्रशासन र अर्को कुन रूपमा हुनुहुन्छ 4वटा चाहिँ सचिवहरू नभइकन त्यो गृह हो के भने यो 4वटा दिशामा नआइकन हुने 4 जनालाई जुटाउनै गाह्रो। तपाईँलाई यहाँ फिटी पैसाको पैसा चाहियो भनेर दौड्या हुनुहुन्छ, उहाँहरू भन्नुहुन्छ भोलि मिटिङ बस्ला, पर्सि मिटिङ बस्ला भन्दा तपाईँले आज गरेको डायलिसिसको मूल्य सामान्यतया हामी 6 महिनापछि पाउँछौँ। सबै जोड्दा भनेपछि यो गर्नुभन्दा जिल्ला जनस्वास्थ्य कार्यालयबाट हजुर त्यो दिएको सिफारिसको भ्यालु कस्तो भयो, त्यो व्यक्तिले निःशुल्क पाउने भयो नि। हजुर, भनेपछि उसको सिफारिसमा के अडियो, उसको सिफारिसमा प्रत्येक पटकको डायलिसिस 2500 देऊ भन्ने अधिकार छ नि। हजुर, भनेपछि हरेक व्यक्तिलाई, हरेक यो विपन्न डायलिसिस सेवा लिने बिरामीलाई क्रेडिट कार्ड, डेबिट कार्ड दिनुस् न। तिम्रो 1 वर्षको लागि 150 डायलिसिस मैले यहाँ हालिदिएको छु, सिद्धो पे गर्छ अब उसले होइन। अनि उसले जान्छ, अब जान्छ गएपछि के हुन्छ, जुनसुकै ठाउँमा पनि तपाईँ एउटा चाहिँ मेसिन राखिदिनुहोस्, घोट्नुहुन्छ 2500 रुपियाँ तपाईँले पाउनुभयो भने एउटा त्यो गऱ्यो भने एकदम कुरा छरितो भएर जाने, एउटा त्यो छरितो हुन्छ। दोस्रो कुरा के छ, अब राष्ट्रिय मृत्युञ्जय केन्द्रमा डायलिसिस गरिरहेको छ, उसलाई जानु पर्यो पोखरा मणिपालमा। हजुर, अब के गर्नु पर्यो, उसले चिठी लेख्नु पर्यो, राष्ट्रिय मृत्युञ्जय केन्द्रबाट म जाँदैछु भनेर लेख्नु पर्यो। यहाँबाट निजले यो चाहिँ सुविधा पाइरहेको हो भने लेख्नु पर्यो। निजलाई त्यहाँबाट स्वास्थ्य विभागको इन्डोर्समेन्ट गरेर ऊ मणिपाल जानु पर्यो। मणिपालमा उसले 1 महिना बसेर फेरि फर्केर आयो, मणिपालबाट फेरि त्यही प्रोसेस गर्नु पर्यो। ए बाबा यो झन्झटिलो प्रोसेस किन, उसको कार्ड भयो भने त प्रविधिले यसलाई
सच्याउन सकिन्छ अनि कार्ड भयो भने हजुर, त त्यो कार्डको हिसाबमा त ऊ मणिपाल जाओस् कि वीरस्थल जाओस् कि जहाँसुकै जाओस् हजुर, टिचिङ हस्पिटल जाओस् कि जहाँसुकै जाओस् त्यहाँ पाउने पैसा यति पैसा पाइन्छ भने भएपछि सजिलो हुने भयो। अनि यो प्रविधिमा आउनुपर्ने हामीलाई बाध्यात्मक स्थिति छ। धेरै यो डायलिसिस दिने संस्थाहरू अहिले अप्ठ्यारोमा छन्। हजुर, राष्ट्रिय मेरुला उपचार केन्द्र लगायत अप्ठ्यारोमा किन छन् भने साउजी हाम्रा धेरै ठुला भए। साउजीहरूबाट हामीले सामान लिएर आएर पैसा नतिर्दाखेरि साउजीहरू चाहिँ रिसाउने भए। ओके हेर्नुहोस् है, यहाँ साउजी ठुलो साउजी सरकार हजुर, पैसा छुट्याएको बसेको दिने प्रवृत्ति नमिलेको कारणले यो ठुलो साउजीले पैसा दिन ढिला गर्छ, सानो साउजी कराउँछ। तपाईँले लगेको सामानको खोइ पैसा दिनुभएको छैन मलाई भन आउँछ। त्यो यसलाई व्यवस्थित गर्नुपर्ने जरुरत चाहिँ देखियो। भनेपछि सैद्धान्तिक रूपले अहिले लिएको नीतिहरू समग्रमा ठिक नै छ, तर सच्याउनु पर्ने व्यवहारिकतालाई सम्बोधन गर्नुपर्ने पक्षहरू धेरै छन्। अझ सबभन्दा एउटा कुरा छुट्या चाहिँ के छ भने हजुर, हामीले के पढ्यौँ, प्रिभेन्सन इज बेटर देन क्योर। हजुर हो, प्रिभेन्सन इज बेटर देन क्योर। रोकथाम उपचार भन्दा राम्रो कुरा हो है, सिकिराख है भनेर सबैले हामीलाई सिकाएको थिए। हामीलाई सिकाएको हामी के गरिरहेको छौँ अहिले व्यवहारिकमा, उपचारलाई बढी होइन उपचार रोकथाम भन्दा राम्रो हो भन्ने कता कता त्यो परिरहेछ। अब अहिले कुरोमा त के त डायलिसिस ट्रान्सप्लान्ट ट्रिटमेन्टको लागि चाहिँ दिने, प्रिभेन्सनलाई जिरो। ओके भनेपछि खोइ त मैले रोकथामको लागि मृगौलाको लागि रोकथाम भनेर चाहिँ थोरै यो हिसाबमा पिसाबमा एल्बुमिन जाँच्ने प्रक्रिया चाहिँ सरकारले सुरुवात गरेको छ ठाउँ ठाउँमा, तर सशक्त बन्न सकेको छैन। पहिलो यसलाई सशक्त बनाउनु पर्यो र सरकारले मात्रै सक्दैन। मैले भन्छु यो देशमा भएका विशेषज्ञहरू के हुन्, अर्को देशका मान्छे हुन् र यही देशको यही देशका नागरिक हो। जस्तो मैले एउटा इक्जाम्पल दिन्छु, नेफ्रोलोजिस्टहरू नेपाल सोसाइटी अफ नेफ्रोलोजीमा आबद्ध छन्। भनेपछि सरकारले नेपाल सोसाइटी अफ नेफ्रोलोजीको तर्फबाट यो त गर्नु पर्यो, तपाईँहरू यो भएको कारणले, यो विशेषज्ञ भएको कारणले गर्दा हामीले गर्न खोजेको प्रिभेन्सन प्रोग्राममा तपाईँहरूले काम गर्नु पर्यो, हामीलाई हेल्प गर्नुहोस् न भन्यो भने के होला, एकैचोटि भएभरका 50 जना नेफ्रोलोजिस्टले त्यो प्रोग्रामलाई अगाडि लिएर गयो भने सशक्त रूपमा हामी जान सक्दैनौँ। मलाई त त्यसरी सशक्त जान सकिन्छ। प्रिभेन्सनमा हामीले नगएको हुनाले हामीले हिजोबाट लन्च गरेका छौँ मृगौला बचाऊ अभियान। मृगौला बचाऊ अभियान स्टार्ट गरेका छौँ। यसमा प्रत्येक व्यक्तिले 500 रुपियाँ दिएर सहभागी हुन सक्छ। सहभागी भए बापत एक पैसा पनि पाउँदैन, एक सुका पनि केही पाउँदैन, सुविधा चाहिँ पाउँदैन। त्यो उसले दिएको दान सम्झिनुपर्छ। त्यो दानबाट हामी के गर्छौँ, यो मृगौलाको रोकथामको लागि देशव्यापी रूपमा कार्यक्रम लिएर अगाडि जाने योजना छ। यी कुराहरू बुझ्नुपर्ने कुरा पनि बुझ्न पाउनुभयो। नीति निर्माण तहलाई पनि एउटा राम्रो इनपुट मिल्यो र प्रोफेसनल्सलाई पनि राम्रो आह्वान भयो। एकदमै फ्रुटफुल डिस्कसन भयो। यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै नमस्कार।